Hello, welcome to my YouTube channel. I am going to make a new information video. If you are in Korea, how much money you have in Korea? How much money you have in Korea? How much money you have in Korea? How much money you have in insurance? How much money you have in Korea? I am going to make a video about this. Video le antim samay herdinu hola. Korea ma chai tax bhaneko pratyek 6 mahina ma tirnu parne huncha June ra December ma hamro afnai baseko area ko sichang athawa nagarpalika bata chai आफ्नो एड्रेसमा यसरी चिठी पठाएको हुन्छ यो चिठी चाहिँ मेरो आफ्नै प्राय एकैले स्याम्पलको लागि मैले यो देखाउन खोजिरहेको छु हैन प्रत्येक आफ्नो एड्रेसमा चाहिँ यसरी आफ्नो नाममा यसरी एउटा चिठी आउँछ यो चिठीमा चाहिँ हाम्रो आफ्नो गाडी नम्बर हैन कहिले देखि कहिले सम्म जस्तै यहाँ देखाएको छ 2023 1 महिना 1 1 तारिख Tax हो यहाँ यसरी लेखा लेखेको छ अनि तल मुनि लेखेछ हैन 72381 भनेछ यो चाहिँ मेरो 6 महिनाको ट्याक्स चाहिँ 72381 लाग्ने रहेछ मेरो गाडीको चाहिँ अनि हामीले चाहिँ त्यो 72381 चाहिँ हामीले अकाउन्टमा डिपोजिट गर्दिनु पर्छ तल लेखिराछ अकाउन्ट नम्बर पनि दिएको छ हाना बैंक र उनी केरे नुङ्गे बैंकको दिएको रहेछ हैन तपाईलाई जुन सजिलो लाग्छ त्यसैमा डिपोजिट गर्दा हुन्छ अनि अरु अरु खासै त्यति खासै हेर्नु पर्दैन अरु कुराहरु त लगभग त्यस्तै हो ट्याक्सकै कुरा मात्र गरे हुन्छ अनि ट्याक्स चाहिँ तिर्ने तरिकाहरु चाहिँ वेबसाइटबाट पनि तिर्न सकिन्छ भनेछ एप्सबाट पनि तिर्न सकिन्छ भनेछ हैन यो मोबाइलमा फोन केरे उता फोन गरेर पनि बुझेर यताउता गर्न सकिन्छ भन्ने त्यो छुट्टै कुरा त्यो खासै हामीले हेर्न हेर्न आवश्यक छैन अनि यहाँ एउटा दिएको छ हैन मेरो गाडी नम्बर हैन अनि मेरो गाडीको मोडल अनि मेरो गाडी कति सीसीको छ भनेर यहाँ लेखेको छ 1591 सीसीको हो मेरो गाडी चाहिँ यो ट्याक्स चाहिँ अब गाडीको सीसी अनुसार फरक पर्छ हैन ठूलो सीसीको छ भने महँगो पर्छ अनि कम सीसीको छ भने सस्तो पर्छ अनि यो गाडीको पैसा चाहिँ कहिले सम्म तिर्ने भनेर देखाएको छ यहाँ जस्तै हाम्रो यो चाहिँ 6 महिना 30 तारिक सम्म तिर्यो भने चाहिँ 72380 तिर्दा हुन्छ हैन जस्तै तपाईसँग क्याश पैसा छैन भने अथवा केही भएछ भने तपाईसँग खर्च कम छ भने भोलि पर्सि 7 महिना 31 सम्म तिर्दा खेरि पनि 74550 भनेको 1-2000 बढी तिरेर पनि हामीले त्यसरी टाइम एक्सचेन्ज गर्न पनि सकिन्छ भनेर यहाँ लेखेको छ त्यसैले तपाईहरु चाहिँ अब नयाँ गाडी लिदै हुनुहुन्छ लिने प्लानमा हुनुहुन्छ भने सकेसम्म अलि कम सीसीको लिनु भयो भने ट्याक्स यसरी कम पर्न जान्छ हैन अलिकति हेभी गाडी लिनु भयो भने पक्कै पनि तपाईलाई ट्याक्स बढी पर्न जान्छ त्यही भएर जस हामीलाई एकदमै कम भन्दा पनि ठिक्कको आफुलाई सुटेबल खालको एउटा गाडी लिनु भयो भने पक्कै पनि तपाईहरुलाई राम्रो हुनेछ जस्तो लाग्छ मलाई पनि यस्तै तपाईले अब यो गाडी किन्दाखेरि कोरियामा कतिको ट्याक्स पर्छ होला भनेर एउटा जिज्ञासा छ भने पक्कै पनि यो भिडियो हेर्नु भएर यो जिज्ञासा चाहिँ मेटाउन सक्नु हुनेछ तपाईलाई केही राहत हुनेछ भन्ने आशा लिएको छु यो अब चाहिँ इन्स्योरेन्सको कुरा गरौँ हैन इन्स्योरेन्स सम्बन्धी पनि कुनै तपाईसँग एउटा कुनै जिज्ञासाहरु छ भने यो भिडियो हेरेर पक्कै पनि यो जिज्ञासा मेटाउन सक्नु हुनेछ यो मेरो आफ्नै गाडीको एउटा पुरानो गाडीको यो स्याम्पल हो इन्स्योरेन्स गरेको स्याम्पल हो 2020 9 महिना 24 देखि 2021 9 महिना 24 सम्मको चाहिँ यो भिडियो के रे यो कागज हो इन्स्योरेन्स गरेको कागज तपाईहरुले यहाँ डेट देख्न सक्नुहुनेछ अनि त्यसको मुनि तपाईले देख्न सक्नुहुनेछ यो गाडी नम्बर हो मेरो यो 07U6697 चाहिँ मेरो गाडी नम्बर हो अनि एनएफ सोनाटा 2000 सीसी को एलपीआई एलपीजी गाडी हो मेरो यो यो चाहिँ पहिलाको पुरानो गाडी हो हैन यो चाहिँ जम्मा 1998 सीसी भनेको अंडर 2000 सीसी को हो यो अनि तपाई चाहिँ गाडी को इन्स्योरेन्स गर्न चाहनुहुन्छ भने 35 वर्ष भन्दा माथि हुनुहुन्छ भने चाहिँ तपाईले यो कम चलाउँदाखेरि एकदमै इन्स्योरेन्सले फाइदा गर्छ जस्तै
यहाँ हेर्नु होला यति बेला चाहिँ मेरो टोटल अमाउन्ट चाहिँ 886,640 सोन परेको थियो होइन 2020 को यो चाहिँ तपाईँले चाहिँ गाडी होइन एक वर्षभरिमा 2000 किलोमिटर मात्रै चलाउनु भयो भने होइन 32% छुट पाउन सक्नुहुनेछ होइन अनि 4000 किलोमिटर भन्दा मुनि चलाउनु भयो भने 20% डिस्काउन्ट पाउन सक्नुहुनेछ होइन 7000 किलोमिटर भन्दा मुनि चलाउनु भयो भने 17% डिस्काउन्ट पाउन सक्नुहुनेछ र एक मान अर्थात् 10000 किलोमिटर भन्दा मुनि चलाउनु भयो भने 14% डिस्काउन्ट पाउँछ र 15000 किलोमिटर 1.5 मान भनेको 15000 किलोमिटरसम्म भन्दा मुनि चलाउनु भयो भने चाहिँ 5% डिस्काउन्ट पाउन सक्नुहुनेछ र 15000 भन्दा माथि चलाउनु भयो भने चाहिँ तपाईँले यो सुविधा चाहिँ लिन सक्नुहुने छैन भनेर यहाँ लेखेको पनि छ यसमा चाहिँ टोटल मेरो 886,640 परेको थियो त्यति बेलाको यो सुविधा लिनको लागि चाहिँ तपाईँले पहिला इन्सुरेन्स गर्ने बेलामा तपाईँको गाडी कति किलोमिटर गुडेको छ त्यो चाहिँ त्यति बेला इन्सुरेन्स गर्ने बेलामा फोटो खिचेर रेकर्ड गरेर उता इन्सुरेन्स कम्पनीमा बुझाउनु पर्नेछ यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो अनि छुट पाएको रकम चाहिँ तपाईँलाई अर्कोचोटि अर्को वर्षमा इन्सुरेन्स गर्दा पाउनेछ अनि इन्सुरेन्स चाहिँ जति के अरे उमेर बढी जाँदै गयो जस्तै अब पहिलोचोटि मेरो कम बढी परेको थियो भने अहिले अब मेरो दोस्रोचोटिको छ 2022 को यो चाहिँ इन्सुरेन्सको कागज छ मेरो एउटा स्याम्पल हो यो पनि यो चाहिँ 2022 गरेको 2023-24 छ मेरो अझै पनि 2-4 महिना बाँकी नै छ यसको चाहिँ फेरि एउटा नर्मल विवरण एउटा स्याम्पलको लागि मैले तपाईँलाई देखाउन खोजिरहेको छु हेर्नु होला यहाँ लेखेको छ यो चाहिँ मेरो गाडी नम्बर मोडल नम्बर होइन जम्मा मेरो टोटल चाहिँ 537,971 परेको छ यसपालिको चाहिँ यो चाहिँ किन भन्दाखेरि मेरो यो गाडी चाहिँ अर्कै गाडी हो यो गाडी चाहिँ यो 1600 सिसीको पनि हो र म किनभने 2-3 वर्ष भइसक्यो नि त गाडी चलाएको प्रत्येक वर्ष चाहिँ हाम्रो इन्सुरेन्सको रेट चाहिँ घट्दै घट्दै आउँछ होइन अनि त्यही भएर मेरो चाहिँ अघिल्लो वर्षको भन्दा अहिले एकदमै कम परेको छ पहिला 8 लाख कति परेको थियो भने अहिले 5 लाखमा आइसकेको छ अनि एउटा महत्त्वपूर्ण कुरा है तपाईँ चाहिँ अब गाडी चाहिँ दुईजनाले चलाउनुहुन्छ कि एकजनाले चलाउनुहुन्छ पहिला इन्सुरेन्स गर्ने बेलामा भन्नुहोला एकजनाले चलाउने र दुईजनाले चलाउनेमा इन्सुरेन्सको रेटमा अलिकति फरक पर्छ होइन यो चाहिँ छेकिम्पुम भन्छ यो हामीले गरेको इन्सुरेन्स चाहिँ यो छेकिम्पुम भनेको सबैभन्दा सस्तो बिमा हो यसले इच्छन मानवन सम्मानको चाहिँ दुर्घटना बिमा चाहिँ व्यवहार्ने गर्दछ होइन जम्मा इच्छन मानवन भनेको 2 करोडसम्मको चाहिँ सानोतिनो के अरे त्यो के भन्छ मर्मत सम्भार गरिदिनेछ उसले चाहिँ तपाईँलाई होइन यो मेरो भिडियो कस्तो लाग्यो होइन यो चाहिँ मैले एउटा मेरो आफ्नै पर्सनल विवरण देखाएर तपाईँहरूलाई एउटा स्याम्पलको लागि एउटा भिडियो बनाएको छु पक्कै पनि तपाईँहरूलाई यो भिडियोले सहयोग मिल्नेछ भन्ने आशा लिएको छु अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ अथवा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने नै छौँ कोरियामा विभिन्न ट्राभल ब्लग होइन यस्तै एउटा नयाँ इन्फर्मेसन एबल भिडियोहरू E7 सम्बन्धी भिडियोहरू विभिन्न भिडियोहरू आउने नै छ मेरो भिडियोलाई हेर्दै गर्नुहोला धन्यवाद